हे डियर्स, हामी कन्ट्रोल स्ट्रक्चर या स्टेटमेन्ट्सको सिरिजमा छौँ र मैले आज एउटा क्वेसन अर्कै क्वेसन लिएको छु। टु टेक एनी थ्री नम्बर्स अल्गोरिदम र फ्लो चार्ट बनाउनु पर्नेछ। टेक एनी थ्री डिफ्रेन्ट नम्बर्स एन्ड प्रिन्ट द मिडल नम्बर। हेर्नुहोस् है, तिनटै डिफ्रेन्ट नम्बर्स, हाम्रो तिनटै डिफ्रेन्ट नम्बर्स हुन्छ र त्यसबाट मिडल नम्बर ल्याउनु पर्नेछ। मिडल नम्बर ल्याउनको लागि अब हेर्नुहोस् है, मैले यहाँनिर मैले यहाँनिर एजुम गरेँ n1 मा 10 दिएको छु, n2 मा 5 र n3 मा 15। अहिले यसमा हामीले सरसर्ती हेर्दा n1 इज द मिडल नम्बर देख्न सकिन्छ। जहाँनिर मिडल नम्बर हुनको लागि एउटासँग ठुलो र अर्कोसँग सानो हुनु पर्यो, या अर्कोसँग सानो अर्कोसँग ठुलो हुनु पर्यो भन्न खोजेको। जस्तै यसैमा हामीले हेर्न सक्छौँ n1 इज ग्रेटर देन n2, n2 भन्दा त ग्रेटर छ नि हैन, तर n3 भन्दा स्मलर छ। यस एउटासँग ठुलो एउटासँग सानो हुनु पर्यो मिडल हुनको लागि हैन। स्मलर दुईटैसँग स्मलेस्ट भयो भने त स्मलेस्ट भइहाल्यो नि हैन, या ग्रेटर भयो भने ग्रेटेस्ट भइहाल्यो। त्यही भएर हामीले यो कन्डिसनलाई कसरी लेख्न सक्छौँ भने अहिले n1 इज ग्रेटर देन n2 भन्दा ग्रेटर छ तर n3 भन्दा सानो छ भने n1 इज द मिडल नम्बर। तर यो केस सधैँ यस्तै त हुन सक्दैन नि। जस्तै यहाँ हेर्नुहोस् है, यो केस हामीले यसरी पनि त लेख्न सक्छौँ। जस्तै अब हेर्नुहोस्, यहाँ पनि n1 मिडल नम्बर नै छ, तर यहाँ के छ, n2 15 भन्न खोजेको n2 is greater than n1 is less than n2 but greater than n3 भन्दा ग्रेटर छ। मैले यहाँनिर एन्ड राखिरहेको छु, एन्ड इज माई एनदर अपरेटर्स, यो मेरो अर्को अपरेटर हो। यो एन्डले के भन्छ भने यो कन्डिसन, यो दुईटै कन्डिसन ट्रु हुनुपर्छ है। जस्तै n2 भन्दा ग्रेटर छ, n3 भन्दा पनि ग्रेटर छ भने यो मिडल नम्बर रहेन। त्यही भएर यहाँनिर एउटासँग ठुलो एउटासँग सानो हुनैपर्छ। एन्ड भनेको दुईटै कन्डिसन ट्रु हुनुपर्छ। र अब यो सेकेन्डलाई हामीले के राख्न सक्छौँ त, n1 इज द लेस देन n2 एन्ड ग्रेटर देन n3। हामीले यसरी पनि गर्न सक्छौँ। सो यो दुईटा कन्डिसनमा n1 इज द मिडल नम्बर। बुझिराख्नु भएको छ हो। यही बेसमा यही लजिकलाई लिएर हामीले मिडल नम्बर एक्सप्लेन गर्नुपर्ने हुन्छ। सो लेट्स स्टार्ट आवर अल्गोरिदम। पहिला सुरुमा स्टार्ट गरौँ, त्यसपछि हामीले तीनटा डिफ्रेन्ट नम्बर्स लियौँ हैन, रेस्पेक्टिभली n1 n2 n3 मा। त्यसपछि यही माथिको कन्डिसनलाई मैले यहाँनिर कन्डिसन बनाएँ। जस्तै यहाँनिर के कन्डिसन बनाएँ, मेरो यो लेस देन हुनु पर्यो र एकजनासँग ग्रेटर देन हुनु पर्यो। अर भनिरहेको छु है, कि त यो माथिको कन्डिसन ट्रु हुनु पर्यो कि त तलको कन्डिसन ट्रु हुनु पर्यो n1 एज अ मिडल नम्बर हुनको लागि। हेर्नुहोस् है, त्यही भएर यहाँनिर एन्ड र अर मैले दुईटा अपरेटर्स युज गरेको छु, यसमा कन्फ्युज नहुनुहोस्। अर भनेको कि यो एन्ड सहितको यतिदेखि यहाँसम्म कि यो पुरै कन्डिसन ट्रु हुनु पर्यो कि त यो तलको कन्डिसन ट्रु हुनु पर्यो मिडल नम्बर हुनको लागि n1 एज अ। यदि यो दुईटै कन्डिसन ट्रु छ भने n1 दुईटै मध्ये है, दुईटै त हुँदैन हैन, र यो दुईटा अर जुन आएको छ अरबाट यो मध्ये कुनै एउटा ट्रु छ भने n1 इज द मिडल नम्बर। यसै गरी n2 को लागि पनि हामी त्यसै गरी बनाउँछौँ हैन। नेक्स्ट स्टेपमा जहाँ भनिरहेको छ n2 एउटासँग, जस्तै अब फर्स्टमा n1 सँग सानो n3 सँग ठुलो हुनु पर्यो हैन भने n1 सँग ठुलो n3 सँग सानो हुनु पर्यो है। यसरी यदि यो कन्डिसन छ भने हाम्रो मिडल नम्बर भयो। यदि दुईटै कन्डिसन यो, जस्तै n1 पनि ट्रु छैन, n2 को लागि पनि हामीले जुन कन्डिसन बनाएको यो पनि छैन भने n3 इज द मिडल नम्बर। हामीले यसको लागि हामीले कम्पेयर गर्नै पर्दैन, यत्तिकै पनि थाहा पाउँछौँ। n1 पनि होइन मिडल नम्बर, n2 पनि होइन भने n3 हुनसक्छ। यसमा मैले डिफ्रेन्ट नम्बर भनेको छु, सेम नम्बर हुँदैन। त्यही भएर यसमा जेरोको कन्डिसन या इक्वल टु कन्डिसन पनि आउन सक्थ्यो हैन, तर हामीले डिफ्रेन्ट नम्बर भनेको हुनाले यसमा त्यो कन्डिसनलाई मैले लिएको छैन। यहाँ हेर्नुहोस् त, फर्स्टमै डिफ्रेन्ट नम्बर भनिरहेछ। सो n1 n2 एउटै नम्बर हैनन् है, यिनीहरू सबै डिफ्रेन्ट नम्बर हैन है भन्न खोजेको। सो स्टपमा हामी गयौँ र यसैलाई फ्लो चार्टमा रिप्रेजेन्ट गर्नको लागि पनि एकदम सजिलो छ। तपाईहरुले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। तीनटा नम्बर, यो इनपुट आउटपुट प्यारेलल बक्स हामीले बनाउनै पर्छ र यस्तै गरी मात्रै बनाउनु पर्छ है, यो भन्दा डिफ्रेन्ट हुँदैन। किनभने दिज आर द वेल डिफाइन, हामीले पहिल्यै सुरुमा वेल रिकग्नाइज्ड सेप युज गरिन्छ फ्लो चार्टमा भनेर पढेका छौँ हैन। सो अर्को कन्डिसनमा जाउँ। कन्डिसनमा हामी यो दुईटै कन्डिसन राख्नै पर्छ। यदि यो दुईटै कन्डिसन मध्ये कुनै एउटा, जस्तै अर छ नि हैन, अर भएको हुनाले कुनै एउटा ट्रु छ भने हामीले त्यसलाई के भन्न सक्छौँ, सो n1 इज द मिडल नम्बर।
यदि होइन भने अब हाम्रो अर्को कन्डिसन, यदि यो पनि मिडल नम्बर हो भने त हामीले स्टपसम्म त जानै पर्यो होइन, यसरी स्टपसम्म जानै पर्छ र अर्को स्टप लिन्छौँ। यदि यो कन्डिसन ट्रु छ भने हाम्रो n2 इज द मिडल नम्बर, यहाँबाट पनि फेरि हाम्रो स्टपसम्म त पुग्नै पर्यो, n2 हुँदा पनि हामीले स्टपसम्म पुग्नु पर्यो। यदि यो दुइटै ट्रु छैन भने n3 इज द मिडल नम्बर र यसलाई हामीले यहाँनिर स्टप, यसरी हामीले गर्न सक्छौँ है। एकदम सिम्पल छ, तपाईँहरूले यस एकपटक फेरि पनि हेर्नुहोस्, यो बुझ्नुहोस् राम्ररी। सो सी यु नेक्स्ट भिडियो।